बाढी बस्तीमा पसेपछि भजनी नगर क्षेत्र जलमग्न, भजनीका 9 वडा यसरी जलमग्न भए। संसदमा विश्वासको मतका लागि सहयोग मागेपछि राजीनामा नदी फर्के रासोपाका मन्त्रीहरू। आज सिन्धुपाल्चोक सहित यी 18 जिल्लामा बाढीको जोखिम। निर्णय विपरीत रकम बाढीको उजुरी परेपछि ललितपुरका मेयरलाई अख्तियारले काट्यो पत्र। सरकारले म्यान पावर व्यवसायीसँग माग्यो फ्री भिजा फ्री टिकटमा कामदार पठाएको विवरण। मेरो इच्छा विपरीत सरकारमा जानु पर्यो, महामन्त्री गगन थापा। रासोपा महामन्त्रीबाट मुकुल ढकाल निलम्बित। पीआर लिएकाहरूलाई नियुक्ति र मनोनयन नगर्नु अख्तियारको भनाई। जादू टुना गरेको भन्दै 8 लाख सुपारी दिएर काका र उनको साथीको हत्या। 3 जना पक्राउ। प्रचण्डको अस्थिर चरित्रका कारण अहिलेको परिस्थिति बन्यो। गगन थापा महोत्तरीमा गोली हानेर युवकको सिक्री लुट्ने 2 जना पटके अभियुक्त। खोटाङका 85 घर बाढी, 439 घर पहिरोको जोखिममा। मुकुल भन्छन् रविले देश बनाउने विश्वासमा गलत कुरा पनि माने, आज सत्य बोल्दा कारवाही भयो। पहिरोले बेनी जोमसोम सडकमा यातायात सेवा प्रभावित र लुकाएर राखेको 34 बोरा रासायनिक मल जफत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेटको साथमा हामीहरू उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द अब सुनौ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले तत्काल राजीनामा नदिने भएका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राजीनामा दिन पुगेका रासोपाका मन्त्रीहरू राजीनामा नदिई फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफलपछि अहिलेलाई राजीनामा नदिने निर्णय भएको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताउनु भएको छ। उहाँले भन्नुभयो, पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल प्रधानमन्त्रीसँग छलफल भयो। उहाँले संसदमा वर्तमान राजनैतिक परिस्थितिको म सामना गर्छु भन्नुभयो। मलाई केही कुरा जनतालाई भन्नु छ अनि प्रधानमन्त्रीज्यूले भनेपछि उहाँको संवैधानिक अधिकारको सम्मान गर्दै तत्काललाई राजीनामा दिनौँ। प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिने र त्यसका लागि सहयोग गर्ने भनेपछि हामीले राजीनामा नदिने निर्णय गरेको प्रमुख सचेतक परियारले बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीलाई सक्दो चाँडो विश्वासको मत दिन पनि आग्रह गरेको बताउनु भएको थियो। रासोपाबाट मन्त्री बनेकाहरू राजीनामा पत्र बोकेरै प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। अख्तियार र दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई सोधपुछका लागि बोलाएको छ। बाढी पहिरो पीडितका नाममा महानगरले निर्णय विपरीत रकम बाँडेको उजुरी परेपछि उनलाई सोधपुछका लागि बोलाउन भन्दै अख्तियारले पत्र काटेको हो। मेयर महर्जन विरुद्ध उनको अघिल्लो कार्यकालमै बाढी पहिरो पीडितका नाममा निर्णय विपरीत रकम बाँडेको भन्दै अख्तियारमा उजुरी परेको छ। उजुरीमा 2077 सालमा थापा खेलमा बाढी पहिरो पीडितलाई 1.5 लाख र 2.5 लाखका दरले कार्यपालिकाको निर्णय विपरीत रकम बाँडेको आरोप रहेको छ। त्यस्तै भयो अर्को प्रसङ्ग। कन्द्रा र काढा नदीको बाढी बस्तीमा पसेपछि कैलालीको भजनी नगरपालिका जलमग्न भएको छ। घसडुबानमा परेपछि भजनीवासीको यति बेला विचल्ली भएको छ। भजनीमा सबै वडा बाढीले जलमग्न भएको नगर प्रमुख केवल चौधरीले जानकारी दिएका छन्। बाढी बस्तीमा पसेपछि 3000 बढी घर जुबानमा परेको उनले जानकारी दिएका हुन्। वडा नम्बर 1-9 सबै वडामा रहेका घर डुबानमा परेका छन्। यसरी बाढी घरमा पसेपछि नागरिक आफन्तको घर उच्च घर सडकमा निस्केका छन्। नगर प्रमुख चौधरीले भने जुबान क्षेत्रका केही परिवार वनमा बसेका थिए। केही दिन अघि वन विभागले टहरा हटायो, अब कहाँ बस्नुहोस् भन्ने पालिकाले हजारौँ परिवार उद्धार गर्न सक्ने अवस्था पनि छैन। हरेक वर्ष बाढी आउने भजनीमा सबै वडा जुबानमा परेपछि पालिकालाई उद्धारमा समेत समस्या हुने गरेको छ। भजनी नगरपालिका मोहना, पथरैया, कन्द्रा र काँडा नदीको चपिटामा पर्ने गर्छ। अहिलेसम्म धनजनको क्षतिको खबर छैन। घरमा पानी पसेकाले मानिसका लुगा कपडा भाँडाकुँडा खाद्यान्न भिजेका बगेका जस्ता क्षति भएका छन्। नगर प्रमुख चौधरीले भनेका छन्, पालिका मात्रले कहाँ कहाँ उद्धार गर्ने, कसरी व्यवस्था गर्ने, हामी त समस्यामा पर्यौँ, उनले भनेका थिए। त्यस्तै यता जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज देशका 18 जिल्ला र त्यस आसपासमा बाढीको जोखिम रहेकाले त्यस क्षेत्रका बासिन्दालाई होसियार अप्नाउन सुझाव दिएको छ। बाढी महाशाखाका अनुसार दोलखा, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ, गोर्खा, लम्जुङ, कास्की र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव बढ्ने र केही ससाना नदीमा आकस्मिक बाढीको मध्यम
आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। त्यसै गरी इलाम छापा, भोजपुर पर्वत, जाजरकोट, दैलेख, बर्दिया, कैलाली, कालीकोट अछाम, ढोटी र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा बहाव बढ्न सक्ने सम्भावना रहेको महाशाखाले औँल्याएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको छ। ढकाललाई असार 19 गतेदेखि लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको रासोपा उपसभापति डोलप्रसाद अर्यालद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। महामन्त्री ढकालले अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएकाले निलम्बन गरिएको रासोपाका संस्थापन पक्षको प्रष्टीकरण रहेको छ। साथै रासोपाको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई प्रवक्ता समेत तोकिएको छ। बैठकको प्रत्यक्ष प्रसारण नगरेको भन्दै महामन्त्री ढकाल मुखमा कालो टेप बाँधेर केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। ढकालले 38 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएपछि विवाद सतहमा आएको थियो। बुधबार मध्याहसम्म बसेको केन्द्रीय समिति बैठकले ढकाललाई निलम्बन गरेको हो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो व्यक्तिगत इच्छा विपरीत पार्टी सरकारमा जानुपर्ने परिस्थिति रहेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले यस्तो बताएका हुन्। मेरो इच्छाले हुन्थ्यो भने अहिले पनि त्यही ठाउँमा हुन्थ्यो। त्यो सरकार बन्ने या नबन्ने भन्ने कुरा व्यक्ति वा दलको कारणले हुँदैन रहेछ। काङ्ग्रेस 84 प्रतिपक्षमै बस्छ भन्नुभएको थियो नि भन्ने प्रश्नमा उनले भने, अहिलेको परिस्थिति बनेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको अस्थिरताको कारणले हो। प्रचण्डको यति धेरै अस्थिर चरित्र नभएको भए अहिलेको अवस्था आउँदैन थियो। प्रचण्डले एमालेसँगै सरकार बनाएको 4 महिना पनि नपुग्दै अर्कैसँग लसपस गर्न हातखुट्टा पसारेपछि अहिलेको दुर्घटना निम्तिएको हो। थापाले काङ्ग्रेसको नेतृत्वमा बनेको अहिलेको संविधान जोगाउने जिम्मेवारी पनि काङ्ग्रेसकै बढी रहेको बताए। यो संविधान हामीले अरू कसैका लागि बनाइदिएको होइन, यो संविधानलाई जोगाउने जिम्मेवारी हाम्रो हो। थापाले भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, समावेशिता, समानुपातिक व्यवस्था, सबैको स्वतन्त्रता, धार्मिक, आर्थिक, सांस्कृतिक स्वतन्त्रता र नेपालको विविधतालाई सबै कुरालाई थप सुदृढ गर्ने गरी संविधानको पुनरावलोकन गर्ने काङ्ग्रेसको प्रस्ताव हो। त्यस्तै अर्घाखाँचीको सन्धि खर्कमा 34 बोराभन्दा धेरै अवैध रासायनिक मल जफत गरिएको छ। चुत्राबेसी बजारमा कृषि सहकारीलाई वितरण गर्न ल्याइएको मल अनाधिकृत रूपमा बिक्री गर्न लुकाइराखेको 34.5 बोरा रासायनिक मल जफत गरिएको घरेलु तथा सानो उद्योग कार्यालयका प्रमुख सचेतक प्रमुख सन्तोष खनालले बताएका छन्। सन्धि खर्क नगरपालिका 2 चुत्राबेसीको भूषाल एग्रोबेटबाट 17.5 बोरा, बन्जाडे एग्रोबेटबाट 17 बोरा गरी जम्मा 34.5 बोरा डिएपी मल नियन्त्रणमा लिइएको हो। अवैध ढङ्गले मल लुकाउने र चर्को मूल्यमा बेच्ने उद्देश्यले मल राखेको सूचना पाएपछि जिल्लाको संयुक्त अनुगमन टोलीले खान तलासी गरेको थियो। जिल्ला प्रशासन कार्यालय, सन्धिखर्क नगरपालिका, कृषि ज्ञान केन्द्र, जिल्ला प्रहरी कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, नेपाल पत्रकार महासङ्घको संयुक्त टोलीले खोजतलास गर्दा सो परिणाममा अवैध ढङ्गले राखेको मल फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी दिपेन्द्र रावलले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, पर्साको जगन्नाथपुर गाउँपालिका नजिक नेपाल भारत सीमामा पर्ने ओरिया खोला नजिक गाडिएको अवस्थामा फेला परेका 2 जनाको हत्या अन्धविश्वासकै भरमा गरिएको खुलेको छ। गत जेठ 23 माटोमा गाडिएको अवस्थामा 12 कलैयाका राम एकवाल पण्डित कुमहाल र आदर्श कोतवाल घर भई कलैया बस्ती आएका सुरेश ठाकुरको शव फेला परेको थियो। प्रहरीले उनीहरूको हत्यामा संलग्न 3 जनालाई 23 दिनपछि पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्साको जगन्नाथपुर गाउँपालिका 5 सन्तोष प्रसाद कुमहाल, सोही ठाउँका महादेव महतो नुनिया र 12 कलैयाका लक्ष्मण प्रजापति रहेका छन्। लक्ष्मणका भिनाजु हुन् सन्तोष। मृतक राम एकवाल लक्ष्मणका सहोदर काका हुन्। राम एकवाललाई गाउँले धामी मान्छन्। घरका सदस्य र घरपालुवा पशुलाई जादु टुना गरेको भन्दै लक्ष्मणले काका राम एकवाललाई र घटना बाहिरिने डरले सुरेशलाई पनि हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। धामी काका राम एकवाललाई मार्नका लागि राम एकवाल र उनका भिनाजु सन्तोषले 8,00,000 रुपियाँ खर्चेको प्रशाका प्रमुख एसपी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्।
त्यस्तै नेपाली कङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डको अस्थिर कार्यशैलीका कारण अहिलेको परिस्थिति बनेको बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले प्रचण्डकै अस्थिर कार्यशैलीका कारण काङ्ग्रेस एमाले एक ठाउँमा उभिएको बताएका हुन्। अहिलेको परिस्थितिको सम्पूर्ण कारण भनेको वर्तमान प्रधानमन्त्री प्रचण्डको अस्थिरताको कारण नै हो। नयाँ सरकार बनेपछि, गठबन्धन बनेपछि काङ्ग्रेसका कसैलाई नयाँ गठबन्धन बनोस् भन्ने चाहना थियो होला। मेरो चाहना प्रतिपक्षमा रहनु नै उपयुक्त हुन्छ भन्ने थियो उनले भने, तर सरकार बनेको दुई चार महिनामा नहुँदै गठबन्धन बन्थ्यो बन्दैनथ्यो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए एमालेसँगको गठबन्धनपछि पनि प्रचण्डले दायाँ बायाँ गरिरहेको उनले बताए। एमालेसँगको सरकारमा बसिसकेपछि पनि फेरि नयाँ खालको लसपस गर्नका लागि हातखुट्टा पसार्न थालिसके पछाडि अहिलेको दुर्घटना निम्तिएको हो उनले भने। नेपालको राजनीतिमा प्रचण्ड यति धेरै अस्थिर रहनुभयो कि उहाँसँग कसैको पनि विश्वास रहेन, त्यो कारणले अहिलेको परिस्थिति निर्माण भएको हो। त्यस्तै महोत्तरीको गौशालामा युवकलाई गोली प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको सबैला नगरपालिका नौ भटिहनका 47 वर्षीय शशि शङ्कर कापर र महोत्तरीको भङ्गाहा नगरपालिका दुई बखरी टोलका 30 वर्षीय आसिफ कुमार कन्छर रहेका छन्। पक्राउ परेका आरोपी दुईजनालाई महोत्तरीले बिहिबार सार्वजनिक गरेको छ। अनुसन्धानका क्रममा दुवैजना यसअघि पनि विभिन्न मुद्दामा जेल चलान भएर छुटिसकेको खुलेको महोत्तरीका प्रहरी प्रवक्ता डिएसपी सन्तुलाल जयसवारले बताएका थिए। गत जेठ 28 गते गौशाला नगरपालिका 5 मरहा खोलामा साँझ 5:30 बजे वडा नम्बर 11 बस्ने विनय कुमार सिंहमाथि गोली प्रहार गरी सुनको सिक्री लुटपाट भएको थियो। घटनामा महत्त्व घाइते भएका थिए। घटनास्थलबाट 2 गोली र 2 गोलीको खोका बरामद भएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले जनताको कुरा जस्ताको त्यस्तै बोल्दा आफूलाई कारवाही भएको बताएका छन्। अनुशासन र मर्यादा उल्लङ्घन गरेको आरोपमा बुधबारको राजसभाको केन्द्रीय समिति बैठकपछि मुकुललाई महामन्त्री पदबाट निलम्बन गरेको हो। जनताको कुरा जस्ताको त्यस्तै बोलिदिएकोमा आज मलाई कारवाही भएको छ, मुलुकले सामाजिक सञ्जालमा मुकुलले सामाजिक सञ्जालमा लेखेका छन्। पद गौण हो र जनताका कुरा बोलिदिँदा कारवाही भए पनि बोल्नुपर्छ भन्ने लागेर आफूले बोल्दा कारवाही भोग्नु परेको उनको भनाइ रहेको छ। उनले लेखेका छन्, जनताको पक्षमा बोल्नुपर्छ, सत्य त्यही हो, बुझेकाले सत्यको पक्षमा बोलिदिए, बोलेकै आधारमा आज मलाई पार्टीले निलम्बन पत्र थमाएको छ। सभापति रवि लामिछानेले देश बनाउने विश्वासमा उनले गरेका कतिपय कुरा गलत लाग्दा लाग्दै पनि मानिदिएको र केही कुरा पार्टीमा लागू गरिदिएको पनि मुकुलले लेखेका थिए। त्यस्तै अर्को प्रसङ्ग, म्याग्दीको रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकाका विभिन्न ठाउँमा वर्षातसँगै पहिरो खस्न थालेपछि मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसम सडकमा यातायात सेवा प्रभावित बनेको छ। सडकमाथिबाट निरन्तर पहिरो खस्न थालेपछि म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसम कोरोला सडकमा दैनिक जसो यातायातका साधन आवागमन बन्द हुन थालेको छ। सडक अवरुद्ध हुँदा म्याग्दीको रघुगङ्गा अन्नपूर्ण गाउँपालिका मुस्ताङका सर्वसाधारण लागि तीर्थयात्री र पर्यटक घन्टौँसम्म जाममा पर्ने गरेको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भारत कुमार पुनले बताए। रघुगङ्गा गाउँपालिकाको बैसरी सुरुबारी र अन्नपूर्णको गुइसे भिरको पहिरो वर्षायामको सुरुवातसँगै सक्रिय भएका छन्। बुधबार बेनीदेखि पोखरे बगेर जाने क्रममा 6 घन्टा बैसरीको लाममा फँसेका उनले भने। अन्नपूर्णको नौली बगेर खामभित्ता तितर रुप्से काभ्रे भिर गोप्ची भिरको मुस्ताङको लेतेसम्म बर्खायामको यात्रा जोखिम र शास्तिपूर्ण बनेको छ। त्यस्तै आजको अन्तिम प्रसङ्ग, जिल्ला प्रहरी कार्यालय खोटाङले बाढी र पहिरोको उच्च जोखिममा रहेका घर तथा प्रभावित हुन सक्ने मानिसको संख्या सर्वेक्षण गरेको छ। मनसुन जन्य प्रकोपबाट हुने जनधनको क्षतिबाट जिल्लावासीलाई जोगाउन जिल्ला प्रहरी कार्यालयले प्रहरी परिचालन गरेर बाढी र पहिरोको उच्च जोखिममा रहेका परिवार र प्रभावित हुन सक्ने मानिसको संख्या सर्वेक्षण गरेको हो। प्रहरीले गरेको सर्वेक्षण अनुसार 10 स्थानीय तह रहेको जिल्ला बाढीबाट 85 परिवारका 320 र पहिरोबाट 439 परिवारका 1761 जना उच्च जोखिममा रहेका छन्। मनसुन सुरु भएसँगै प्रहरी परिचालन गरेर उच्च जोखिममा रहेका स्थानीयलाई सतर्कता अप्नाउन आग्रह गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।